2 मिनेटको भिडियो बनाइरहेको थिएँ होइन। भिडियोमा यसरी थिचिएकै रहेछ, उल्टो पारेर बनाइरहेको थिएँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है? मलाई चाहिँ एकदम रमाइलो लाग्छ। यो गाउँ, यो सहरभन्दा एकदम रमाइलो लाग्छ। यहाँको स्मेल, यहाँको वातावरण, यहाँको हावापानी, जहाँ चाहिँ त्यो पोल्युसनहरू, ग्यासहरू धेरै पुग्दैन नि, त्यो ठाउँ एकदम राम्रो हरियाली हुन्छ क्या। यहाँ जस्तै हेर्न सक्नुहुनेछ, यो ठाउँ हेर्न त कस्तो बवाल छ क्या। अब यस्तो ठाउँबाट माथि चोकतिर ट्याँ टुटु गर्ने ठाउँमा को जान चाहन्छ क्या। यहाँनिर एउटा गाडीको प्याँ पनि बजेको छैन। हावा चलिरहेछ कि त सुर्र यो मकैको चलिरहेछ कि त यो सुर्र गरेको हावा सुनिरहेछ। पर एउटा सिटी कुद्दैछ, त्यही पनि आँखाले पनि देख्दैन मजाले, क्यामेरामा त झन् देखिँदैन होला। र गाउँको खासियत चाहिँ खासमा यही हो क्या, यही हो। स्वास्थ्य हावा खान पाइन्छ, एकदम अर्ग्यानिक कुराहरू खान पाइन्छ। अब एउटा सिउरा त जहीँ पनि हालिरहेको हुन्छ, त्यही पनि बजारमा बिक्री भयो जस्तो चाहिँ अलि हुँदैन क्या। आफ्नो घरमा खाने, घरमा फलाएकोहरू, आफैले गरेकोहरू अलि हुँदैन। त्यसैले गाउँ इज बेस्ट क्या। सहरभन्दा गाउँ राम्रो, एकदमै रमाइलो। अपर्च्युनिटीको लागि त हो, अब सहरमा धेरै अब कामहरू पाइन्छ, जे हुन्छ होइन गाउँको भन्दा। तर बस्नलाई चाहिँ एकदमै ब्युटिफुल प्लेस हो यस्तै ठाउँ है साथीहरू। यस्तै ठाउँमा बसेरै पोजिटिभ थिङ्क आउने हो। नभए गाउँको ट्याँ टुटुमा जहिले नेगेटिभ मात्रै हुन्छ मान्छे। र तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, गाउँमा बस्ने, सहरमा काम गर्ने, एकदम पोजिटिभ हुने, एकदम नेगेटिभ नहुने, एकदम हेल्दी हुने, हेल्दी कुराहरू खाने, वर्कआउट गर्ने, आफ्नो माइन्ड वर्कआउट गर्ने, आफ्नो बडी वर्कआउट गर्ने, यही हो जिन्दगी भनेको। र आफ्नो रेस्पोन्सिबिलिटीलाई सम्हाल्ने, यही हो जिन्दगी, यही हो लाइफ। लाइफमा केही गर्नु छ भने पोजिटिभ सोच्नुपर्छ। पोजिटिभ, यदि त्यही नेगेटिभ हुन्छौ भने हो, नेगेटिभ भएर पनि पोजिटिभ हुन सकिन्छ। बिकज नेगेटिभै भएन केही कुरामा भने कसरी लर्न गर्छ क्या त्यो मान्छेले। एउटा म जत्रो 20 वर्षको मान्छेले कसरी लर्न गर्न सक्छ, जब कि ऊ नेगेटिभमा उसको ध्यानै गएन भने उसले डाइरेक्ट पोजिटिभ सोच्छु भनेर मात्रै कसरी हुन्छ त। जब उसले आफ्नो फिल्डमा लड्छ, उसले सोच्ने भनेको नराम्रै कुराहरू, म अहिले सानो छु, म केही गर्न सक्दिनँ, हो त्यही हो। तर हामी जब ठुलो हुँदै जान्छौँ, जब बढ्दै जान्छौँ, लर्न गर्दै जान्छौँ क्या, त्यही नेगेटिभबाट लर्न गर्दै जान्छौँ, त्यही गल्तीबाट लर्न गर्दै जान्छौँ, र हामी एक दिन म्याच्योर हुन्छौँ। हो, त्यसैले केही कुरा गर्नु अघि सोच्ने होइन, धेरै कुरा सोच्ने होइन, गरिदिइहाल्ने हो। यदि आफूलाई मनबाट ठिक लागिरहेछ भने गरिदिइहाल्ने हो, त्यो सक्यो। कसैलाई सोच्ने, कसैलाई नराम्रो त्यो हुन्छ कि यो हुन्छ कि भनेर सोच्ने होइन, गरिदिइहाल्ने एकदम पर्फेक्ट तरिकाले। होला नहोला, तर काम चाहिँ गरियो, लर्न हुन्छ या त काम हुन्छ। थ्याङ्क यू।